हेलो गाइज, स्वागत छ तपाईँहरूलाई आजको न्यू भिडियोमा। साथीहरू, आजको भिडियोमा म तपाईँहरूलाई आफ्नो युट्युब च्यानलको सब्सक्राइबर बटन कसरी बनाउन सकिन्छ भन्ने कुरा सिकाउन गइरहेको छु। यदि तपाईँहरू पनि आफ्नो युट्युब च्यानलको सब्सक्राइबर बटन बनाउन चाहनुहुन्छ भने यस भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। भिडियो सुरुदेखि अन्तिमसम्म हेरिसकेपछि तपाईँहरूले पनि सजिलैसँग आफ्नो युट्युब च्यानलको सब्सक्राइबर बटन बनाउन सक्नुहुनेछ। र साथीहरू, भिडियो सुरु गर्नुभन्दा पहिले चाहिँ तपाईँहरूले भिडियोलाई लाइक गर्नुहोला। र तपाईँहरूले आफ्नो युट्युब च्यानलको सब्सक्राइबर बटन बनाउनको लागि तपाईँहरूले आफ्नो डिभाइसमा काइन मास्टर एप्लिकेसनलाई चाहिँ इन्स्टल गर्नुपर्ने हुन्छ। तपाईँहरूले गुगल प्ले स्टोरलाई ओपन गरेर तपाईँहरूले आफ्नो डिभाइसमा काइन मास्टर एप्लिकेसनलाई चाहिँ इन्स्टल गर्नुहोला। र इन्स्टल गरिसकेपछि तपाईँहरूले ओपन गर्न सक्नुहुन्छ साथीहरू, यसरी ओपन गर्नुहोला। यसरी ओपन गरिसकेपछि तपाईँहरूले यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ। र तपाईँहरूले फर्स्टमै देख्न सक्नुहुन्छ साथीहरू, यहाँनिर न्यू प्रोजेक्टको अप्सन देख्न सक्नुहुन्छ। तपाईँहरूले यो न्यू प्रोजेक्टको अप्सनमा एकपटक ट्याप गर्नुहोला। यसरी न्यू प्रोजेक्टमा ट्याप गरिसकेपछि तपाईँहरूले यहाँ विभिन्न रेसियोहरू देख्न सक्नुहुन्छ साथीहरू। तपाईँले टिकटकको लागि, युट्युबको लागि विभिन्न रेसियोहरू देख्न सक्नुहुन्छ। यदि तपाईँहरूले युट्युबको लागि बनाउँदै हुनुहुन्छ भने तपाईँहरूले 16:9 रेसियो सिलेक्ट गर्न सक्नुहुन्छ। यदि तपाईँहरूले टिकटकको लागि बनाउँदै हुनुहुन्छ भने तपाईँहरूले 9:16 रेसियो सिलेक्ट गर्न सक्नुहुन्छ। म तपाईँहरूलाई युट्युबको लागि बनाएर देखाउन गइरहेको छु, त्यसैले 16:9 रेसियोमा सेलेक्ट गरेँ। त्यसपछि तपाईँले तलपट्टि क्रिएटको अप्सन देख्न सक्नुहुन्छ, यसमा एकपटक ट्याप गर्नुहोला। यसमा ट्याप गरिसकेपछि तपाईँहरूले यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ। र तपाईँहरूले फर्स्टमै देख्न सक्नुहुन्छ इमेजको अप्सन देख्न सक्नुहुन्छ, यसमा एकपटक ट्याप गर्नुहोला। यसमा ट्याप गरिसकेपछि तपाईँहरूले यहाँ विभिन्न ब्याकग्राउन्ड कलरहरू देख्न सक्नुहुन्छ। र तपाईँहरूले कुनै पनि एउटा कलरमा चाहिँ सेलेक्ट गर्न सक्नुहुन्छ। यति गरिसकेपछि तपाईँहरूले यहाँबाट चाहिँ बन्द गर्न सक्नुहुन्छ। यति गरिसकेपछि तपाईँहरूले यो ब्याकग्राउन्डमा एकपटक ट्याप गर्नुहोला। यसमा ट्याप गरिसकेपछि तपाईँहरूले यहाँनिर कलरको अप्सन देख्न सक्नुहुन्छ। तपाईँले यो कलरको अप्सनमा एकपटक ट्याप गर्नुहोला। यसमा ट्याप गरिसकेपछि तपाईँहरूले यहाँ विभिन्न कलरहरू देख्न सक्नुहुन्छ। तपाईँले यो ग्रिन कलरमा चाहिँ सेलेक्ट गर्नुपर्ने साथीहरू। तपाईँले यसमा सेलेक्ट गरिसकेपछि तपाईँले यहाँबाट राइट गर्न सक्नुहुन्छ। यति गरिसकेपछि तपाईँहरूको ब्याकग्राउन्ड ग्रिन भएको देख्न सक्नुहुन्छ। र अब तपाईँहरूले के गर्नुहोला भन्दा तपाईँहरूले ब्याक गर्नुहोला। ब्याक गरिसकेपछि तपाईँहरू यहाँ लेयरको अप्सन देख्न सक्नुहुन्छ। तपाईँले यो लेयरको अप्सनमा एकपटक ट्याप गर्नुहोला। यसमा ट्याप गरिसकेपछि तपाईँले यो मिडियामा सेलेक्ट गर्नुहोला, यो फर्स्टको मिडियामा सेलेक्ट गर्नुहोला। यसमा सेलेक्ट गरिसकेपछि तपाईँले यहाँ विभिन्न ग्यालेरीको आफूले राखेको भिडियोहरू देख्न सक्नुहुन्छ। र तपाईँहरूले सबैभन्दा पहिले चाहिँ तपाईँहरूले गुगलमा गएर तपाईँहरूले सब्सक्राइबर बटन कपिराइट फ्री लेखेर सर्च गरेर तपाईँहरूले कुनै पनि एउटा टेम्प्लेटलाई चाहिँ तपाईँहरूले डाउनलोड गर्न सक्नुहुन्छ। र डाउनलोड गरिसकेपछि तपाईँहरूले अब डाउनलोड गरेको भिडियोलाई चाहिँ सेलेक्ट गर्न सक्नुहुन्छ। म डाउनलोड गरेर राखेको छु, त्यसैले त्यो डाउनलोड गरेको टेम्प्लेटलाई चाहिँ सेलेक्ट गरेँ। यसरी सेलेक्ट गरिसकेपछि तपाईँहरूले यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ। र तपाईँहरूले यसलाई चाहिँ सुरुमा लिनुपर्ने साथीहरू, यसरी सुरुमा लिनुहोला। सुरुमा ल्याइसकेपछि चाहिँ तपाईँहरूले त्यो पछाडिको ब्याकग्राउन्डलाई पनि यो भिडियोसँग तपाईँहरूले यसरी तानेर बराबर गराउन सक्नुहुन्छ साथीहरू, यसरी बराबर गराउनुहोला। बराबर गरिसकेपछि अब चाहिँ तपाईँहरूले सबैभन्दा पहिले चाहिँ त्यो भिडियोमा सेलेक्ट गर्नुहोला। यसमा सेलेक्ट गरिसकेपछि अब तपाईँहरूले एडजस्ट गर्नुपर्छ, यसरी ठुलो सानो बनाउन सक्नुहुन्छ साथीहरू। यसरी अब तपाईँहरूले कहाँनिर राख्ने, यसरी तपाईँहरूले आफ्नो चोइस अनुसार राख्न सक्नुहुन्छ साथीहरू, यसरी बिचमा राख्न सक्नुहुन्छ। यति गरिसकेपछि चाहिँ तपाईँहरूले के गर्नुहोला भन्दा चाहिँ तपाईँहरूले यहाँनिर माथि सार्दै जानुहोला। माथि सारिसकेपछि तपाईँहरूले यहाँनिर देख्न सक्नुहुन्छ क्रोमा कीको अप्सन देख्न सक्नुहुन्छ। तपाईँले यो क्रोमा कीको अप्सनमा एकपटक ट्याप गर्नुहोला। यसमा ट्याप गरिसकेपछि तपाईँले यहाँनिर यसलाई चाहिँ अन गर्न सक्नुहुन्छ। यति गरिसकेपछि चाहिँ तपाईँहरूले ब्याक गर्न सक्नुहुन्छ, यहाँबाट तपाईँहरूले ब्याक गर्नुहोला। ब्याक गरिसकेपछि तपाईँहरूले अब के गर्नुहोला भन्दा सुरुमा लिनुहोला। सुरुमा लिइसकेपछि चाहिँ तपाईँहरूले फेरि त्यो भिडियोमा सेलेक्ट गर्नुहोला। भिडियोमा सेलेक्ट गरिसकेपछि चाहिँ तपाईँहरूले यहाँनिर देख्न सक्नुहुन्छ इन एनिमेसनको अप्सन देख्न सक्नुहुन्छ। तपाईँले यसमा एकपटक ट्याप गर्नुहोला। यसमा ट्याप गरिसकेपछि चाहिँ तपाईँहरूले अब यहाँ के गर्नुहोला भन्दा स्लाइड अफमा चाहिँ टिक लगाउनुहोला साथीहरू, यसरी स्लाइड अफमा टिक लगाउनुहोला। यति गरिसकेपछि चाहिँ तपाईँले यहाँ तलपट्टि यहाँ विभिन्न स्पिडको अप्सन पनि देख्न सक्नुहुन्छ। तपाईँले चाहिँ यसमा स्पिड घरभर पनि गर्न सक्नुहुन्छ र तपाईँले यही वानमा पनि राख्न सक्नुहुन्छ। यति गरिसकेपछि तपाईँहरू चाहिँ ब्याक गर्नुहोला। ब्याक गरिसकेपछि चाहिँ तपाईँहरूले फेरि तपाईँहरूले आउट एनिमेसनको अप्सन देख्न सक्नुहुन्छ यहाँनिर, यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरेर चाहिँ तपाईँहरूले स्लाइड डाउनमा चाहिँ सेलेक्ट गर्नु, तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ यहाँनिर तपाईँले स्लाइड डाउनको अप्सनमा सेलेक्ट गर्नुहोला। यति गरिसकेपछि चाहिँ तपाईँहरू ब्याक गर्न सक्नुहुन्छ, यहाँबाट ब्याक गर्नुहोला। ब्याक गरिसकेपछि अब तपाईँहरूले के गर्नुहोला भन्दा सुरुमा लिनुहोला, यसरी यसलाई सुरुमा लिनुहोला। सुरुमा लिइसकेपछि तपाईँहरूले एकपटक हेर्न पनि सक्नुहुन्छ, यहाँबाट प्ले गरेर देख्न सक्नुहुन्छ, यसरी माथिपट्टि गइरहेको छ र इन्ट हुने बेला फेरि तलतिर गइरहेको हुन्छ साथीहरू।
अब यसै गरी तपाईँहरूले यसमा चाहिँ आफ्नो युट्युबको लोगो पनि राख्नु पर्ने हुन्छ, र यसै गरी तपाईँहरूले आफ्नो युट्युबको नेम पनि तपाईँहरूले यसमा टाइप गर्नुपर्ने हुन्छ। त्यसको लागि तपाईँहरूले सबैभन्दा सुरुमा लिनु होला साथीहरू। सुरुमा लिइसकेपछि चाहिँ तपाईँहरूले के गर्नु होला भन्दा अब लेयरमा जानु होला साथीहरू। लेयरमा गइसकेपछि तपाईँहरू मिडियामा जानु होला। मिडियामा गइसकेपछि अब तपाईँहरूले आफ्नो युट्युब च्यानलको लोगो चाहिँ कानेर राख्नुभएको छ, त्यो चाहिँ तपाईँहरूले सेलेक्ट गर्नुपर्ने हुन्छ। म चाहिँ सेलेक्ट गर्न गइरहेको छु साथीहरू। तपाईँहरूले पनि आफ्नो युट्युब च्यानलको लोगो सेलेक्ट गरिसकेपछि तपाईँहरूले यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ, र अब यसलाई पनि तपाईँहरूले तानेर बराबर बनाउन सक्नुहुन्छ। यसरी भिडियोसँग बराबर बनाउनु होला। यति गरिसकेपछि तपाईँहरूले फेरि सुरुमा लिनु होला साथीहरू। सुरुमा ल्याइसकेपछि चाहिँ तपाईँहरूले अब के गर्नु होला, करपको अप्सन देख्न सक्नुहुन्छ। यहाँनिर तपाईँले यो करपको अप्सनमा एकपटक ट्याप गर्नुहोला। यसमा ट्याप गरिसकेपछि चाहिँ तपाईँहरूले यो करपको अप्सनलाई चाहिँ इनेबल गर्नुपर्ने हुन्छ। यसमा इनेबल गर्नुहोला। इनेबल गरिसकेपछि तपाईँहरू यहाँनिर सेपको अप्सन देख्न सक्नुहुन्छ। यसमा एकपटक ट्याप गरेर तपाईँले यो गोलो सर्कलमा चाहिँ सेलेक्ट गर्न सक्नुहुन्छ। यति गरिसकेपछि तपाईँहरूले यसलाई चाहिँ अब गोलो सर्कलमा सानो ठुलो बनाउन सक्नुहुन्छ। यसको लागि तपाईँले अलिकति यता सार्नुहोला साथीहरू। यता सारिसकेपछि तपाईँहरूले यहाँनिर देख्न सक्नुहुन्छ यो टेम्प्लेट आइरहेको छ, र यसलाई चाहिँ ठ्याक्कै तपाईँले यो टेम्प्लेटको बिचमा राख्नुपर्ने साथीहरू। यहाँनिर ट्याक्क छेउमा एडजस्ट गरेर ठ्याक्कै मिलाउनु पर्ने साथीहरू। यसरी मिलाउनु होला, जसरी मैले मिलाइरहेको छु तपाईँहरू पनि यसरी नै आफ्नो युट्युबको लोगो चाहिँ यसरी फोटोलाई मिलाउन सक्नुहुन्छ है साथीहरू। यसरी मिलाउनु होला, ठ्याक्क बिचमा एकदम राम्रो देखिने तरिकाले छेउमा यसरी मिलाउनु होला साथीहरू। यसरी मिलाइसकेपछि चाहिँ अब तपाईँहरूले यसलाई पनि एनिमेसन दिनुपर्ने साथीहरू। तपाईँहरूले यसलाई पनि यो लोगोमा सेलेक्ट गर्नुहोला। लोगोमा सेलेक्ट गरिसकेपछि तपाईँहरूले इन एनिमेसनमा सेलेक्ट गर्नुहोला। यसमा सेलेक्ट गरिसकेपछि तपाईँहरूले यसलाई पनि तपाईँहरूले इनलाई चाहिँ तपाईँहरूले स्लाइड अफमा सेलेक्ट गर्नुहोला साथीहरू। तपाईँहरूले स्लाइड अफमा सेलेक्ट गर्नुहोला। तपाईँहरूले यसरी स्लाइड अफमा सेलेक्ट गरिसकेपछि चाहिँ ब्याक गर्नुहोला। ब्याक गरिसकेपछि फेरि तपाईँहरूले लोगोमा सेलेक्ट गर्नुहोला। त्यसपछि तपाईँहरूले आउट एनिमेसनमा सेलेक्ट गर्नुहोला। त्यसपछि तपाईँहरूले स्लाइड डाउनमा सेलेक्ट गर्न सक्नुहुन्छ साथीहरू। स्लाइड डाउनमा चाहिँ सेलेक्ट गर्नुहोला। यति गरिसकेपछि एकपटक तपाईँले यो कस्तो खालको ठ्याक्कै मिलेको छ कि छैन हेर्न पनि सक्नुहुन्छ साथीहरू। यसरी देख्न सक्नुहुन्छ ठ्याक्कै मिलेको छ, यो एउटै जस्तो भएको छ साथीहरू, देख्न सक्नुहुन्छ। अब फेरि यसलाई चाहिँ सुरुमा लिनु होला साथीहरू। सुरुमा ल्याइसकेपछि चाहिँ तपाईँहरूले यसलाई चाहिँ अब के गर्नुपर्ने हुन्छ भन्दा तपाईँले अलिकति बिचमा राख्नु होला। यसलाई चाहिँ तपाईँले यो टेम्प्लेटमा आफ्नो युट्युबको नेम लेख्नुपर्ने हुन्छ, त्यसैले यसलाई बिचमा पनि लेयर लेख्न सक्नुहुन्छ। यति गरिसकेपछि चाहिँ तपाईँहरूले यो लेयरको अप्सनमा ट्याप गर्नुहोला। यसमा ट्याप गरिसकेपछि तपाईँले यो तलपट्टि टेक्स्टको अप्सन देख्न सक्नुहुन्छ, यसमा एकपटक ट्याप गर्नुहोला। यसमा ट्याप गरिसकेपछि अब तपाईँहरूले आफ्नो युट्युबको नाम लेख्न सक्नुहुन्छ। म आफ्नो युट्युबको नाम लेख्न गइरहेको छु। तपाईँहरूले आफ्नो युट्युबको नाम लेख्न सक्नुहुन्छ, जस्तै कि म टेक कुरो लेख्न गइरहेको छु। तपाईँहरूले पनि यसरी आफ्नो युट्युबको नेम लेख्नु होला साथीहरू। यति लेखिसकेपछि चाहिँ तपाईँहरूले यहाँबाट ओके गर्न सक्नुहुन्छ। यति गरिसकेपछि चाहिँ तपाईँहरूले लेखेको नेम चाहिँ यहाँनिर आउँछ साथीहरू, देख्न सक्नुहुन्छ। र तपाईँहरूले यसलाई चाहिँ ठ्याक्कै तानेर यो सर्कलसँग बराबर, भिडियोसँग बराबर गराउनु होला। यसरी ठ्याक्कै तानेर चाहिँ तपाईँहरूले अझै बराबर गराउनु होला। यसरी ठ्याक्कै बराबर बनाउनु होला साथीहरू। त्यसपछि तपाईँले यसमा सिलेक्ट गर्नुहोला। यसमा सिलेक्ट गरेर बिचमा लिनु होला। बिचमा ल्याइसकेपछि चाहिँ तपाईँले यसलाई चाहिँ यसमा ठ्याक्कै मिलाउनु पर्ने हुन्छ। यो बिचमा यसरी मिलाउन सक्नुहुन्छ साथीहरू, ठ्याक्कै मिलाउनु होला। र तपाईँले यहाँनिर अब विभिन्न कुराहरू गर्न सक्नुहुन्छ, जस्तै फन्टमा तपाईँहरूले अब कस्तो खालको फन्ट राख्ने तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ। अब चाहिँ तपाईँहरूले मोटो खालको राख्न सक्नुहुन्छ, यसरी मैले यसलाई राखेँ। यति राखिसकेपछि चाहिँ तपाईँहरूले यस्तो खालको देख्न सक्नुहुन्छ। र तपाईँहरूले ठ्याक्कै यसलाई चाहिँ यसरी बिचमा मिलाउनु होला साथीहरू, ठुलो सानो अब तपाईँहरूले आफ्नो युट्युबको नेम अनुसार तपाईँहरूले गराउनु होला। त्यति गरिसकेपछि चाहिँ यसमा पनि एनिमेसन दिनुपर्ने हुन्छ साथीहरू। तपाईँहरूले यो टेक्स्टमा क्लिक गर्नुहोला। टेक्स्टमा क्लिक गरिसकेपछि तपाईँहरूले इन एनिमेसनमा सेलेक्ट गर्नुहोला। त्यसपछि तपाईँहरूले स्लाइड अफमा सेलेक्ट गर्नुहोला साथीहरू, स्लाइड अफमा सेलेक्ट गर्नुहोला। त्यसपछि चाहिँ तपाईँहरूले ब्याक गर्नुहोला। त्यसपछि फेरि तपाईँहरूले यो टेक्स्टमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि चाहिँ तपाईँहरूले आउट एनिमेसनमा सेलेक्ट गर्नुहोला। यसमा सेलेक्ट गरिसकेपछि तपाईँहरूले फेरि स्लाइड डाउनको अप्सनमा टिक लगाउनुहोला साथीहरू, स्लाइड डाउनको अप्सनमा टिक लगाउनुहोला। यति गरिसकेपछि तपाईँहरूले ठ्याक्कै अब के गर्नुपर्छ भन्दा तपाईँहरूले यो भिडियोको लेन्थ तपाईँको कतिको छ त्यो अनुसार सबै कुराहरू तपाईँहरूले मिलाउनु पर्ने हुन्छ। ब्याकग्राउन्ड पनि यो भिडियो बराबर बनाउनु पर्ने हुन्छ। र तपाईँहरूले अब यो यसरी लामो छोटो भएको छ भने चाहिँ तपाईँले यो भिडियोसँग बराबर बनाउनको लागि तपाईँले यसमा सेलेक्ट गरेर तपाईँले थोरै तान्न सक्नुहुन्छ साथीहरू, यसरी तान्न सक्नुहुन्छ। यो बराबर भइरहेको छ, र टेक्स्टलाई पनि तपाईँले थोरै यसरी तानेर बराबर बनाउन सक्नुहुन्छ। र बराबर बनाइसकेपछि एकपटक तपाईँले कस्तो भएको छ यसरी हेर्न सक्नुहुन्छ, म तपाईँलाई देखाउन गइरहेको छु।
देख्न सक्नुहुन्छ साथीहरू। तपाईँहरूले पनि यसरी नै तपाईँहरूले आफ्नो युट्युबको च्यानलको सब्सक्राइबर बटन बनाउन सक्नुहुन्छ र यति गरिसकेपछि चाहिँ यसलाई चाहिँ तपाईँहरूले आफ्नो भिडियोमा चाहिँ लगाउन सक्नुहुन्छ र यसलाई चाहिँ सेभ गर्नुपर्ने साथीहरू। सेभ गर्नको लागि तपाईँले यहाँनिर यो सेयरको जस्तो अप्सन देख्न सक्नुहुन्छ, यसमा एकपटक ट्याप गर्नुहोला। यसमा ट्याप गरिसकेपछि तपाईँहरूले यहाँ तलपट्टि यहाँ रेसियोहरू सिलेक्ट गर्न सक्नुहुन्छ। तपाईँहरूले फुल रेसियो राख्न सक्नुहुन्छ, फ्रेम रेट राख्न सक्नुहुन्छ। त्यसपछि चाहिँ तपाईँहरूले यो सेभ अज भिडियोको अप्सन देख्न सक्नुहुन्छ। यसमा चाहिँ तपाईँहरूले सिलेक्ट गर्नुभयो भने तपाईँहरूको भिडियो चाहिँ सेभिङ भइरहेको देख्न सक्नुहुन्छ। यसरी देख्न सक्नुहुन्छ यो सेभ भइरहेको छ। यति गरिसकेपछि तपाईँहरू सजिलैसँग आफ्नो भिडियोहरूमा चाहिँ आफ्नो युट्युबको भिडियोहरूमा चाहिँ सब्सक्राइबर बटन चाहिँ एड गर्न सक्नुहुन्छ। यदि तपाईँहरूलाई एड गर्न आउँदैन भने म तपाईँहरूलाई एड गर्ने तरिका पनि सिकाउन गइरहेको छु साथीहरू। यसरी चाहिँ तपाईँहरूले ब्याक गर्न सक्नुहुन्छ र ब्याक गरिसकेपछि तपाईँहरूले यहाँनिरबाट ब्याक गर्नुहोला। ब्याक गरिसकेपछि अब तपाईँहरूले अब कुन भिडियोमा चाहिँ लगाउन चाहनुभएको छ, जस्तै कि म तपाईँहरूलाई एउटा भिडियो सेलेक्ट गरेर त्यसमा चाहिँ लगाएर देखाउन गइरहेको छु। यसरी भिडियोमा सेलेक्ट गर्नुहोला साथीहरू, कुनै पनि भिडियो लिन सक्नुहुन्छ तपाईँहरूले यहाँनिरबाट। म कुनै पनि एउटा भिडियो लिन गइरहेको छु, यसरी जानुहोला। र तपाईँहरूले अब कुनै पनि एउटा भिडियो चाहिँ लिन सक्नुहुन्छ, म कुनै पनि एउटा भिडियो लिन गइरहेको छु। यसरी भिडियो ल्याइसकेपछि चाहिँ अब तपाईँहरूले कसरी लगाउनु त सब्सक्राइबर बटन, त्यसको लागि चाहिँ तपाईँहरूले यो लेयरको अप्सनमा क्लिक गरेर तपाईँहरूले मिडियामा जानुहोला। मिडियामा गइसकेपछि तपाईँहरूले भर्खरै बनाएको सब्सक्राइबर बटन लिन सक्नुहुन्छ। यसरी यो चाहिँ भर्खरै बनाएको यसरी ल्याइसकेपछि चाहिँ तपाईँहरूले यसरी बिचमा लिनुहोला। बिचमा ल्याइसकेपछि अब यसलाई ठुलो सानो बनाउन सक्नुहुन्छ। यति बनाइसकेपछि चाहिँ तपाईँहरूले यसमा कहाँनिर राख्ने यसरी राख्न सक्नुहुन्छ, ठ्याक्कै मिलाएर राख्न सक्नुहुन्छ। यति गरिसकेपछि तपाईँहरूले कुर्मा कीलाई चाहिँ इनेबल गर्नुपर्ने साथीहरू, देख्न सक्नुहुन्छ यहाँनिर कुर्मा की छ। यसमा सेलेक्ट गरिसकेपछि चाहिँ यो कुर्मा कीबाट सजिलैसँग यसरी बन्छ साथीहरू, देख्न सक्नुहुन्छ ठ्याक्कै बनेको छ। र यसरी तपाईँहरूले पनि सजिलैसँग आफ्नो युट्युब च्यानलको सब्सक्राइबर बटन बनाउन सक्नुहुन्छ साथीहरू। र तपाईँहरूले बुझिसक्नु भएर साथीहरू आफ्नो युट्युब च्यानलको सब्सक्राइबर बटन हामीहरूले कसरी बनाउन सकिन्छ भन्ने कुरा, यदि तपाईँहरूले यस भिडियो मार्फत कुनै कुराको थोरै मात्र जानकारी प्राप्त गर्नुभयो भने यस भिडियोलाई लाइक कमेन्ट सेयर गर्नुहोला। र यस्तै खालको टेक्निकल सम्बन्धी नयाँ नयाँ भिडियोहरू सबैभन्दा पहिले हेर्न चाहनुहुन्छ र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई अवश्य पनि सब्सक्राइब गरेर छेउमा आएको बेल बटन अलमा टच गर्न भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।